सागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 श्रावण 27 गते मंगलबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ मार्फत धर्मदेशनाको कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। देशबाट विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी सम्पूर्ण महानुभावहरूलाई सदाझै म भिक्षु मलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई न्यानो न्यानो स्वागत गर्न चाहन्छु। त उपासक उपासिकाहरू, सदाझै आज पनि हामीले एउटा शीर्षकको रूपमा एउटा कुडाल नामक जातकलाई प्रस्तुत गर्ने जमर्को गरेका छौं हैन। र यो कुडाल जातकले हामीलाई प्रेरणा दिइरहेको छ कि आफैले आफैलाई जित्नु जस्तो ठूलो संग्राम जित अरु हुनै सक्दैन। त्यही व्यक्तिलाई सम्राट कहलाइन्छ जसले आफैले आफूलाई विजय प्राप्त गरेको छ। ताकि यो संसार विजय प्राप्त गरे तापनि त्यसलाई संग्राम जित कहलिदैन। तर जब कसैले आफैले आफूलाई विजय प्राप्त गर्दछ, आफैले आफूमाथि विजय प्राप्त गर्दछ, त्यस्ता व्यक्तिलाई सम्राट यानि कि संग्राम विजय गर्ने व्यक्ति भनेर भनिन्छ। र हामी संसारमा आइसकेपछि हामीले अरूलाई जित्नु भन्दा, अरूलाई परास्त गर्नु भन्दा आफैलाई जित्नु जाति छ, आफैलाई परास्त गर्नु जाति छ। जसले आफूलाई जित्दछ, जसले आफूलाई परास्त गर्दछ, त्यो व्यक्तिलाई यो संसारमा अब कसैले विजय प्राप्त गर्न सक्दैन, कसैले पराजय गर्न पनि सक्दैन। यो मानेमा आफैले आफूलाई जित्नु भनेको चाहिँ सम्राट बन्नु हो। किन त भन्दाखेरि जबसम्म हामीले अरूलाई जितिरहन्छौं, जबसम्म अरूलाई हामीले पराजय गरिरहन्छौं, त्यो जित, त्यो गरेको पराजय हैन, कुनै राष्ट्र, कुनै व्यक्ति, कुनै सम्प्रदाय, जोसुकै पनि हुन सक्छ, अरूलाई अरूमाथि गरिएको विजय भनेको सदा स्थिर रहन्छ भन्ने छैन। त्यो विजय पराजयमा परिणत पनि हुन सक्छ। त्यसैले त्यस्तो विजय साँच्चैकै विजय प्राप्त गरेको होइन, जुन विजय फेरि पुनः एकपल्ट पराजयमा परिणत हुन सक्छ। र भगवान बुद्धको विजय, भगवान बुद्धको जित भनेको कस्तो जितलाई उहाँले भन्नुभएको छ त भन्दाखेरि, एकपल्ट जितिसकेपछि त्यो विजय अब फेरि एकपल्ट पराजयमा परिवर्तन हुँदैन भने मात्रै त्यस्तो विजयलाई चाहिँ साँच्चैकै विजय, संग्राम जित, सम्राट कहलाइन्छ। त्यसैले हामीले अरूलाई कति जितिरहेका हुन्छौं, अरूलाई कति परास्त गरिरहेका हुन्छौं,
त्यो सदाको लागि स्थिर भइरहन्छ भन्ने ठेगान हुँदैन, त्यो ग्यारेन्टी पनि छैन। आज विजय प्राप्त गर्ने मान्छे भोलि पराजय पनि हुन सक्छ। यस्तो जित र हार र जितको यो खेलमा त यो जिन्दगीको दौड कट्टी चलिरहन्छ रहन्छ, यसको अन्त नै हुँदैन। तर जब तपाईले आफैले आफूलाई विजय प्राप्त गर्नुहुन्छ, आफैले आफैलाई जित्नुहुन्छ, तब सक्यो यो हार जितको खेलको अन्त भयो। आफैले आफैलाई जित्नु भनेको चाहिँ अब कहिले पनि पराजयमा परिवर्तन नहुने जित हो कि त्यो। त्यसैले अरूलाई जित्नु भन्दा आफूलाई जित्नु जाति, अरूलाई परास्त गर्नु भन्दा आफैले आफैलाई परास्त गर्ने हो, आफैले आफैसँग युद्ध गर्ने हो, आफैलाई जित्ने हो, आफूलाई पराजय गर्ने हो, आफू नै विजय प्राप्त गर्ने हो, आफू नै सम्राट कहलिने हो। अरूलाई विजय प्राप्त गरेर, अरूलाई परास्त गरेर तपाईले सही विजय प्राप्त गरेँ भनेर तपाईले भन्नु भएको छ, ठान्नु भएको छ, जान्नु भएको छ भने त्यो मिथ्या हुन जान्छ, त्यो गलत हुन जान्छ। र यो कुदाल जातकले पनि यही कुराहरू चाहिँ प्रस्ताइएको छ र यो घटना अलिकति अद्भुतै छ। यो घटना पनि धेरै लामो चाहिँ छैन, दुईटा जातक भनेपछि वर्तमान कथा र अतीत कथा भनेर दुईटा कथा आउँछ। र यो कुदाल जातकमा दुईटै कथा त्यस्तै त्यस्तै छ। अलिकति ध्यान दिएर सुन्नु होला कि भगवान बुद्धको समयमा जब भगवान बुद्ध श्रावस्ती जेतवन बिहारमा विराजमान हुनुभएको थियो, त्यति बेला चित्तहत्थ सारीपुत्र, यो भगवान बुद्धको दाहिने हात सारीपुत्रको कथा होइन, यो चाहिँ चित्तहत्थ भन्ने, चित्तहत्थ सारीपुत्र एकजना भिक्षु हुनुहुन्थ्यो। चित्तहत्थ सारीपुत्रको कारणले भगवान बुद्धले यो कुडाल जातक देशना गर्नु भएको। कथा सुरु हुन्छ। श्रावस्तीमा एकजना कुलपुत्र रहेछ। त्यो कुलपुत्र यानी कि बासिन्दा, त्यो कुलपुत्र, त्यो बासिन्दा किसान काम गरेर जीविका यापन गर्ने, श्रावस्ती किसान नै भन्नुपर्छ, कुलपुत्र भने पनि। एक दिन त्यो किसान खेतमा गोरु जोतेर सकाएर बिहार आएको थियो। अब गोरु जोत्नु भनेको त सजिलो काम त होइन। माटोमा लडी बुढी खेलेर हैन, गोरुलाई चाहिँ पिटेर पसिना बगाएर बल शक्ति लगाएर त्यहाँ चाहिँ गोरु जोतेको त गाह्रो हुन्छ नि त। तपाईले जोत्नु भएको छ होला, देख्नु भयो होला नि त। साह्रै गाह्रो छ यो गोरु जोत्ने काम। अब एउटा किसान हैन, साह्रै मेहनत गरेर पसिना बगाएर दुःख भोगेर खेती किसान गर्ने त्यो किसान अब धर्म कर्म पनि गर्ने होला, बिहारमा गएछ। बिहारमा गएपछि खेतबाट आएको हैन, यसो भोकसोक पनि लाग्यो होला, भन्तेहरूलाई बिहारमा वन्दना सन्ना गर्यो। भन्तेहरूले पनि प्रसादको रूपमा त्यो कुलपुत्रलाई चाहिँ भिक्षुहरूले आफूहरूलाई प्राप्त भएको केही भोजन खुवाएछ। बिचाराको अनुहार न्याउरो छ, भोका आएको छ।
अब प्रसादको रूपमा खुवाछ भिक्षुहरूले। अब भिक्षुहरूलाई त अब दाताहरूले हैन, श्रद्धावानहरूले त कति कति मिठो मिठो पनि पकाइदिन्छ। कहिलेकाहीँ त के पनि नपाउँछ पनि हैन। भिक्षुहरूको जीवन भनेको त्यस्तै हो। कहिले सुनको थालीमा पनि खाइन्छ, कहिले सुकुलमा बसेर पनि खाइन्छ, कहिले भुइँमा बसेर पनि खाइन्छ। भिक्षुहरूको जीवन भनेको ठेगान हुँदैन कि। कहिलेकाहीँ राजाहरू भन्दा माथिको आसनमा पनि बसिन्छ, कहिले भुइँमा पनि पलेटी कसेर बसिन्छ हैन। कहिलेकाहीँ रुखमुनि पनि बसिन्छ। यो त भिक्षुहरूको जीवनको यो स्वभावै हो। भिक्षुहरूले त्यसलाई स्वीकारेर अगाडि बढिरहेको हुन्छ कि। हेर्दाखेरि गाह्रो हुन्छ कहिलेकाहीँ त ओहो कति आलिशान जिन्दगी भने जस्तो पनि हुन्छ कि। तर भिक्षुहरूको जीवनमा जस्तो सुकै सुख आओस्, जस्तो सुकै दुःख आओस्, यो सुख दुःखको मामलामा झन्झटमा परिरहँदैन कि भिक्षुहरू भनेको। सुख आयो भने त्यस्तै, दुःख आयो भने त्यस्तै। जीवनलाई त अगाडि बढाइरहनुहुन्छ। त्यो त अब दादाहरूले जसरी खुवाउँछ त्यसरी खाने भिक्षुहरूको जीवन भने। दादाहरूको जीवनमा छ यो भिक्षुहरूको जीवन भनेको हैन। अब भगवान बुद्धलाई अनाथपिण्डीको महाजनले राजा जस्तो बनाइदिए। 54 करोड खर्च गरेर बिहार बनाइदिए, बिहार दान गरियो हैन। विशाखा उपासकले पनि त राजा जस्तो बनाइदिए भगवान बुद्धलाई हैन। 27 करोडको बिहार बनाइदियो। बिम्बिसार राजाले बिहार दान गरिदियो हैन। कति त्यस्तो त सुधोधन महाराजले दान गरिदियो हैन। त्यो त दाताहरूको श्रद्धाले भिक्षुहरूको जीवन उस्किने हो। तर कुनै दाताहरूले चाहिँ जीवन उस्किने गरी हैन, जीवन उच्च स्तरमा नपुर्याए पनि भिक्षुहरूलाई दुःख भने हुँदैन फेरि। किन त भन्दाखेरि भएभरको सबै त्यागेर आएको हुनाले उनीहरूलाई जस्तो पाए पनि सन्तोषै मान्छ कि। तर यहाँनिर चाहिँ के भएको छ त भन्दाखेरि श्रावस्तीमा हैन, श्रद्धावान त यत्तिकै सारक्का सारा भनिन्थ्यो। त्यति बेला 60 करोड थियो भन्थ्यो। त्यति बेला कुनैमा लेखेको थियो। कति त्यसमध्येमा 5 करोड त आर्य पुद्गलहरू थियो के अरे। अरू बाँकीहरू सबै शरणगमन, बुद्ध धर्मको शरणगमन। बाबा एकताका त्यस्तो पनि घटना घटेर गयो रे श्रावस्तीमा हैन। थुप्रो आर्य पुद्गलहरू थियो कि त्यहाँ। अब भिक्षुहरू श्रावस्तीमा बसिरहेका भिक्षुहरूलाई उपासक उपासिकाहरूले विकाल भोजन वैरमणि शिक्षापदं समादयामि, विकाल भोजन नगर्ने शीललाई ग्रहण गरिरहेका हैन ती भिक्षुहरूलाई दाताहरूले मिठो मिठो परिष्कारहरू न व्यञ्जनहरू खुवाउनको निमित्त दान गर्न आएका थिए रहेछन्। अब भिक्षुहरूले पनि अब त्यो दाताहरूले जे प्रदान गर्यो त्यही प्राप्त भएको चिजलाई नै त्यो कुलपुत्रलाई दान गरेको रहेछ। त्यसले पनि क्वाप खाएछ। सोच आएछ। अब हेतु त्यहाँ जुड्यो के, फस्स पच्यो वेदना हैन। वेदना पच्यो तन्हा हैन। तन्हा पच्यो उपादान भए जस्तो हो। त्यो भोजन खाएपछि त्यो गोरु जोतेर आउने त्यो कुलपुत्र किसानले के सोचे त भन्दाखेरि ओहो म बिहानदेखि बेलुकासम्म यसरी चाहिँ गाह्रो हुने गरी पसिना बगाएर हैन दुःख भोगेर मैले यत्रो काम गरे पनि यस्तो मिष्ठान्न भोजन मलाई प्राप्त हुँदैन।
तर भिक्षुहरूको जीवनमा त यो यस्तो भोजन त सरल सुलभै रहेछ। भिक्षुहरूले त यस्तो चाहिँ मिष्ठान्न भोजन सेवन गर्न पाउने रहेछ बाबा। त्यो भोजन प्रति नै उसलाई चाहिँ अब फस्स पच्यो वेदना, वेदना पच्यो तन्ना, तन्ना पच्यो उपादान। आफ्नो काम गाह्रो, यता भिक्षुहरूको भोजन प्राप्त गर्न सजिलो। ओहो भएन, अब खाने नै हो जिन्दगीमा, यो गोरु सोरु जोतेर खानुभन्दा त बरु भिक्षु भएर बसेर मजाले खानु जाति भनेर मनमा त्यस्तो चेतना आयो के, उसलाई त्यस्तो चिन्तना आयो के, विचार आयो के, सोच आएपछि त्यो कुलपुत्रले गोरु सोरुहरूलाई सबलाई चाहिँ एकछिनको लागि बिर्सेर भिक्षु भन्ने हो श्रावस्तीमा जेठवन बिहारमा। भिक्षु भयो। भिक्षु भइसकेपछि अब बाहिरबाट हेर्ने र भित्र आउने त अलिकति फरक छ नि त। किन फरक छ त भन्दाखेरि भिक्षुहरूलाई सरल सुलभ रूपमा भोजन प्राप्त भएको, मजाले बसेको मात्र देख्छ मान्छेहरूले। तर भिक्षु जीवन धारण गरिसकेपछि उसले पालन गर्नुपर्ने नीति नियमहरू, धर्म विनय अनुसार हिँड्नु पर्ने, जिउनु पर्ने आदि इत्यादि उनीहरूलाई देख्दैन। गाह्रो छ नि। तपाईहरुलाई चाहिँ सजिलो लाग्छ भने आउनुस्, सबैलाई स्वागतै छ। भिक्षु भएर त यस्तो कठा भनेर मजा पनि हुने, खान पनि पाउने, लाउन पनि पाउने, बस्न पनि पाउने, सबैले हात जोड्न लगाउन पनि पाउने, सबैले ढोग्न पनि ढोग्छ, दान पनि गर्छ भनेर चाहिँ बाहिरी रूपमा तपाईले हेर्नुभयो भने यिनीहरूले त मजाले जीवन बिताइरहेको छ भन्नुहुन्छ भने आउनुस्, तपाई पनि त्यहाँ भिक्षु भएर हेर्नुस्, बस्नुस्। कसले रोकेको छैन, हामीले नआउ नआउ भनेको छैन। छ कि छैन नि? तपाईहरु पनि भन्न सक्नुहुन्छ, आउनुस् न, भिक्षु जीवन सजिलो छ भने आउनुस् न, बन्नुस् भिक्षु। केश शेष काटेर चिवर शिविर लगाएर बरु म केश पनि मै काट्दिउँला, चिवर पात्र मै दान गरिदिउँला। आउनुस् ल। अनि हेर्नुस्, भिक्षु जीवन भनेको बाहिरी रूपमा हेर्ने र भित्र रूपमा बसेपछि यो धर्म विनयसँग चाहिँ बस्न पर्दाखेरि जसले धर्म विनयलाई पालन गर्न सक्दैन तिनीहरूको लागि त यो कुनै जेल भन्दा कम हुँदैन। बरु जेलमा बस्ने मान्छेहरू चाहिँ सुखी होला नि, तर यो धर्म विनयमा बस्न नसक्ने मान्छेले यस्तो चिवर लगायो भने उनीहरूलाई त यस्तो मुस्किल हुन्छ, यस्तो मुस्किल हुन्छ। त्यो आफ्नै ठाउँमा छ। अब यो कथातिर जाउँ। त्यो कुलपुत्र पनि प्रवज्या भएछ, यानी भिक्षुत्व ग्रहण गरेछ, अनि बसेछ, अब दिनदिनै खाएछ, ओहो प्राप्त भएछ, सबैले वन्दना पनि गर्छ, आहा अल्लोहो कस्तो रमाइलो भने जस्तो भयो, विचार त रमाइलो भयो उसलाई। अब बिस्तारै अब धर्म विनय अनुसार उसलाई बाँडिँदै लगेपछि त अब गाह्रो हुँदै आयो हैन। त्यसपछि चाहिँ 15 दिन जति भइसकेपछि उसले चाहिँ अयोनिसो मनसिकार भन्छ कि। योनिसो मनसिकार भनेको सही सोच विचार चिन्तन मनन, अयोनिसो मनसिकार भनेको गलत सोच विचार चिन्तन मनन। अनि उसले के सोच्यो त भन्दाखेरि यस्तो धर्म विनय त यस्तो गाह्रो रहेछ, बरु म गोरु जोतेर खानु नै सजिलो रहेछ यो भन्दा त। म त यो बुद्ध शासनमा बस्दैन, भिक्षु भएर बस्दिनँ, म त गोरु जोतेर खान जान्छु। अब पहिला गोरु जोतेको बेला त्यही गोरु जोतेको गाह्रो जस्तो भयो, अब भिक्षु भएर भिक्षु हुने नै गाह्रो भयो त्यसलाई। फेरि चाहिँ अब गोरु जोतेको गाह्रो भएर भिक्षु बन्न आयो, भिक्षु बनेर गाह्रो भएर फेरि उसले के गरेको है, शिविर छोडेर फेरि त्यही गोरु जोताइको काममा लागे। छोडेर गयो त्यसले, चिवर छोडेर गयो। अब यस्तो छोडेर जाने कति छन् क्या यिनीहरूको चाहिँ अब शासनमा बस्न नसक्ने हैन, धर्म विनय पालन गर्न नसकेर, अब आफ्नो कर्म संस्कार नभएर हैन। अब कारणहरू विभिन्न हुन्छन्। जे होस् यहाँ चाहिँ कथामा चाहिँ त्यो कुलपुत्र त्यो गोरु जोतेर जीविका यापन गर्ने त्यो किसानले प्रवज्या भएर फेरि छोडेर गयो, गृहस्थीमा गयो। अनि उसले विचार गर्यो भिक्षु जीवन भनेको त गाह्रो रहेछ भो, मैले त
धर्म विनय यस्तो बढी छ बाबा, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, ओहो सक्दैन भनेर गोरु जोत्दै काम गर्दै बसेको बेलामा घाम लाग्यो, पानी पर्यो, हावा चल्यो, माटोले भिज्यो, पसिना निस्किसकेपछि त उसले के विचार गरे त भन्दाखेरि ओहो यो गोरु जोत्नु पनि साह्रै गाह्रो भयो बाबा, घाम पानी हावा माटो डट भनेर फेरि गोरु जोत्न गएको मान्छेको चाहिँ फेरि चाहिँ उसलाई चाहिँ चिन्तन मनन सोच विचार आयो कि ए होइन रहेछ, यो गोरु जोत्दै गाह्रो रहेछ, ल भिक्षु हुन नै सजिलो रहेछ, म त भिक्षु नै बन्न जान्छु फेरि भनेर फेरि गोरु जोतेपछि उसलाई अलिकति गाह्रो भयो कि फेरि भिक्षुको जीवनी उसलाई सम्झिने, यत्रो पसिना बगाएर केही मिठो सिठो खानु पायो होइन, भिक्षुहरू भयो भने त सबैले मिठो मिठो खुवाउनु ल्याउँछ भन्दै पछि फेरि त्यो चाहिँ कहाँ गयो त भिक्षु भावमा फेरि गए। एकचोटि बाहिर निस्क्यो, फेरि भिक्षु बन्न आउँछ, फेरि भिक्षु बनिसकेपछि धर्म विनय पालन गर्न नसकेपछि उसलाई गाह्रो जस्तो भएपछि फेरि गृहस्थी। यसरी गृहस्थी चाहिँ कतिपल्टसम्म ऊ चाहिँ गृहस्थी भएर भिक्षु भएर गृहस्थी भएर भिक्षु भएर कतिसम्म ऊ चाहिँ कहिले भिक्षु हुने, कहिले फेरि चिवर छोड्ने, कहिले भिक्षु हुने, फेरि कहिले चिवर छोड्ने, यसरी कतिपल्टसम्म गरे त भन्दाखेरि 6 पटकसम्म उसले त्यस्तो कार्य गर्यो। 6 पटकसम्म उसले यो कार्य गाह्रो त्यो कार्य गाह्रो हुँदै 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 6 पटकसम्म चाहिँ ऊ चाहिँ गृहस्थी भइसकेपछि पुनः उसलाई 7औं पटक उसलाई चाहिँ के विचार आयो त भन्दाखेरि ओहो कति बारसम्म मात्रै मैले चाहिँ यो राम्रो त्यो राम्रो यस्ता सुख उस्ता सुख भन्दै म बसिरहने भन्दै अन्तिम 7औं पटकमा चाहिँ त्यो कुलपुत्र श्रावस्ती कुलपुत्रले 7औं पटकमा चाहिँ प्रवज्जित भाव ग्रहण गरिसकेपछि अनि उसले चाहिँ अभिधर्महरू सम्पूर्ण अभिधर्मका कुराहरू सिके जाने बुझे हैन। जब उसले अब एकचोटि अन्तिम 7 पटकसम्मको त्यो यात्रामा अन्तिम 7औं पटकको त्यो प्रवज्या ग्रहणपछि बल्ल उसले अभिधर्महरू सिकिसकेपछि आखिरमा त्यो भिक्षुले त्यो गोरु जोत्ने किसान कुलपुत्रले आखिरमा एकपल्ट चाहिँ प्रवजित भए गृहस्थी भए, 2 पल्ट 3 पल्ट 4 पल्ट 5 पल्ट 6 पल्ट अनि 7 पल्ट भएपछि आखिरमा उसले आफ्नो त्यो मनलाई जितेरै छाडे। होइन साँच्चैकै सुख भनेको प्रवज्जित भावमै छ। मैले गृहस्थी भाव पनि यसरी चाहिँ जीवनयापन गरेर हेरेँ, प्रवज्जित भाव पनि जीवनयापन गरे, जता पनि नियम छ नीति छ। आखिरमा गृहस्थी भावमा जति सुख भने पनि त्यो सुख सदाको निमित्त हुँदैन, त्यो सुख त आखिरमा दुःख परिवर्तन हुने सुख। तर प्रवजित भावमा बसेर चाहिँ जुन प्राप्त गर्ने सुख चाहिँ त्यो सुख प्राप्त गरिसकेपछि दुःखमा परिवर्तन नहुने सुख, निर्वाण सुखलाई प्राप्त गर्ने बाटो सिधा प्रवजित भावमै छ। यो गृहस्थी भावमा बसेर त साह्रै गाह्रो रहेछ। त्यसैले प्रवजित भाव उत्तम हो हैन, उत्तम भाव भनेको प्रवजित नै हो भन्ठानेर 7औं पटकमा उसले चाहिँ भगवान बुद्धको अभिधर्मलाई सम्म सिके जाने बुझेपछि अन्तिममा 60 प्रकरण अभिधर्मको 60 वटा प्रकरणहरू छन्। त्यो 60 वटा प्रकरणहरू सबै जानिसकेपछि आखिरमा त्यस्तो आफ्नो मनलाई जित्न नसकेर 6 पटकसम्म त हारेको थियो। 7औं पटकमा मात्रै उसले आफ्नो मनलाई बाँड्न सक्यो, जित्न सक्यो हैन, मनलाई बसमा राख्न सक्यो र प्रवजित भावमै बसेर उसले अरहन्त फल पनि प्राप्त गरिलिए। अरहन्त फल भनेको अब लोभ द्वेष मोह भनेको बाहिरी रूपमा भित्री रूपमा निर्मूल भए, आश्रव क्षय भयो, जाति जरा व्याधि मरण दुःखबाट अलग भयो, भगवत चक्रबाट मुक्त भयो, सदाको निमित्त अब सुख र शान्ति प्राप्त भयो। अब एकपल्ट फेरि दुःख हुन्छ
शोक हुन्छ, पीडा हुन्छ भन्ने अब छैन। त्यस्तो अवस्था प्राप्त गर्नेलाई नै निर्वाण प्राप्त गर्ने यानि कि अरहन्त भाव प्राप्त गर्ने भनिन्छ। अरहन्त भाव प्राप्त गरे। हेर्नुहोस् त्यो भिक्षुले आखिरमा है आफूलाई जितेरै छाडे उसले। त्यसैले हारे भनेर तपाईले चाहिँ निराश हुनु पर्दैन। फेरि प्रयास गर्नुहोस्, फेरि प्रयास गर्नुहोस्। प्रयास गर्ने मान्छेहरूको हातमा विजय त हुन्छ हुन्छ, अवश्य हुन्छ। अहिले हार्ला, अर्को पालि त कसो नजित्ला। त्यो भावलाई लिएर हामी अगाडि बढ्नुपर्छ, हैन? त्यसपछि अरू भिक्षुहरू छन् नि। अब त्यो कुलपुत्र हैन, गोरो जोत्ने किसान त अब अरहन्त भइहाल्यो, हैन? अरू भिक्षुले सोचे अब यो 60औं पटक पनि यो जान्छ, गृहस्थी भएर जान्छ यो भन्दै अरू भिक्षुले चित्त हत्त सारीपुत्र कहिले घर जाने बार बार वरा दोहोर भइरहेको छ शासनमा शासन बाहिर, हैन? गृहस्थी हुन जाने फेरि प्रवचित हुन जाने, यसरी चाहिँ बार बार भइरहेको कारणले उसका सहकर्मी साथीहरूले चाहिँ अब कहिले जान्छ होला यो, कति दिन बस्छ होला भिक्षु भएर, अब चाहिँ अब फेरि कुन समय आउँछ खुरुक्क गृहस्थी भएर जान्छ यो भनेर साथीहरूले गिज्याउन थाल्यो। साथीहरू भनेको त्यसको भिक्षुहरूले अब गिजाउन थालेको भनेको पनि उसकै कारणले, उनै जाने आउने जाने आउने जाने आउने जाने आउने मात्र गरिरहेको कारणले अब यो ताली, यो 7औं पटकको तालीमा त अब अलिकति समय पनि भइसक्यो, होइन? अब कहिले जान्छ होला यो भन्दै अलिकति, होइन, भन्न थालेपछि त्यो चाहिँ चित्त हत्थ सारी पुत्रले के भने त भन्दाखेरि, हे आयुष्मान आभूषहरू, अब म गृहस्थी भावमा जानु नपर्ने भइसक्यो। मलाई अब गृहस्थी भावको कुनै मोह छैन। म गृहस्थी भावमा जानु नपर्ने भएँ भनेर भनिदिएछ। अब त्यसो भनेपछि त अब त्यो श्रमणहरूले थाहा पाइहाल्यो, ओहो यो चित्त हत्थ सारी पुत्र त गृहस्थी भावमा जानु नपर्ने भयो भन्दै कुरा हुँदै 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 आखिरमा सबैले चाहिँ अरहन्त भाव प्राप्त गरिलिए भनेर थाहा पाइसकेपछि भिक्षुहरूको बीचमा छलफल भयो। ओहो यस्तो यति चाँडो अरहन्त भावमा पुग्ने यस्तो हो चित्तहत्त सारीपुत्र पनि कहिले भन्थे कहिले गृहस्थी, कहिले भन्थे कहिले गृहस्थी। उसले त आफ्नो मनमा जे आयो त्यही गरिरहेको, मनलाई त जित्न सकेको छैन। मनले प्रवचित हुने भन्यो भने प्रवचित भइहाल्यो, मनले गृहस्थी हुने भन्यो भने गृहस्थी भइहाल्यो। कुन चाहिँ भाव, गृहस्थी भाव या श्रमण भाव कुन चाहिँ श्रेष्ठ छ भन्ने उसले चाहिँ छानबिन गर्नै सकेन। त लास्टमा 7औं पटकमा त उसले गर्यो नि त। त्यस्तो चाहिँ अरहन्त हुने, त्यस्तो चित्तहत्थ सारीपुत्र भन्थे पनि त्यसरी बार बार आफ्नो चित्तसँग पराजय भएर यसरी ग्रस्त हुनुपर्ने रहेछ है। यस्तो अरहन्त भाव प्राप्त गर्ने मान्छे त यस्तो छ भनेर एक आपसमा भिक्षुहरूको बीचमा एक आपसमा छलफल हुँदाखेरि भगवान बुद्ध त्यहाँ आइपुग्नु भयो र भगवान बुद्धले भिक्षुहरूलाई सोधे, ए आयुष्मान, हे आया भिक्षुहरू, ए प्रिय पुत्रहरू, तिमीहरू के विषयमा यहाँ चाहिँ धम्मसा कक्षा भइरहेको? भगवान शास्त्र हामी यस्तो यस्तो विषयमा, चित्तहत्त सारी पुत्रको विषयमा, वहाँ यस्तो अरहन्त भाव प्राप्त गर्ने सक्ने त्यस्तो क्षमतावान भिक्षु भएर पनि कहिले गृहस्थीमा जाने कहिले यसरी चाहिँ बार बार आइरहनु परेको रहेछ। यही विषयमा, यही सन्दर्भमा हामी छलफल गरिरहेका भगवान शास्त्र भनेपछि भगवान शास्त्रले ती भिक्षुहरूलाई एउटा गाथा भन्नुभयो, दुन्निग्हस्स लहुनो यत्त कामनी पाटितो चित्तस्स दमथो साधो चित्तं दन्तं सुखावहं। हे भिक्षुहरू, यो मन भनेको बसमा राख्नु अति गाह्रो हुन्छ, साह्रो हुन्छ। मन जता मन लाग्यो त्यतै सजिलै दौडिन्छ, सजिलै जान्छ, सजिलै पुग्छ।
त्यसैले बुद्धिमान पण्डितहरूले यस्तो चञ्चल मनलाई बसमा राख्नु उत्तम छ, चित्तलाई बसमा राख्नु सुखदायक छ, सुखदायक हुन्छ भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई धर्मदेशना गर्नुभयो। हे भिक्षुहरू, यो मन जुन छ बाँदर जस्तो चञ्चल छ, एक ठाउँमा बसिरहँदैन। यस्तो मनलाई बसमा राख्नु भनेको सजिलो कार्य होइन, गाह्रो छ। यसलाई जता मन लाग्यो त्यतै जान सकिने, जता मन लाग्यो त्यतै उडिरहने, पुगिरहने यो मन होइन। कुनै त्यसलाई बाटो चाहिँदैन, कुनै त्यसलाई चाहिँ त्यो चाहिँ साधन चाहिँदैन। जता मन लाग्यो दसै दिशामा यो फैलिन सक्छ। एकै सेकेन्डमा जता मन लाग्यो त्यतै पुगिहाल्छ यो मन। त्यसैले यस्तो चञ्चल छ कि यो मन बाँदर भन्दा पनि चञ्चल छ। अब यस्तो चञ्चल मनलाई चाहिँ पण्डित जनहरूले, बुद्धि पुर्याउने मान्छेहरूले यस्तो चञ्चल मनलाई बसमा राख्नु नै उत्तम छ है। किन त भन्दाखेरि यो चञ्चल मनले त सही चिज दिँदैन। चञ्चल मन र कता जान्छ, कता जान्छ। त्यसैले जतिसुकै चञ्चल भए पनि आखिरमा यस्तो चञ्चल मनलाई बसमा राख्न सक्नु भनेको चाहिँ सुखदायक हो भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई उपदेश दिए र भन्नुभयो भगवान बुद्धले, यो चित्तहत्त सारीपुत्र भिक्षुको त के कुरा। पहिलाका पण्डितहरूको मन पनि चञ्चल भएर मनलाई विजय प्राप्त गर्न नसकेर लोभ, द्वेष, मोह, अकुशलले छोपेको कारणले पण्डितहरू पनि अज्ञानी भएर बस्नु परेको घटनाहरू पनि छन्। ए भिक्षुहरू, यो चित्तहत्त सारीपुत्रको मात्र के कुरा। मनलाई बसमा राख्न सकिएन भने यसरी कति जीवन भट्किन्छ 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 भट्किन्छ। आफ्नो यो मनलाई बसमा लिनु भनेको सजिलो कुरा चाहिँ होइन, तर प्रयास गरे नसकिने पनि होइन। हे भिक्षुहरू, त्यसैले आफ्नो चित्तलाई बसमा राख, सुख शान्ति प्राप्त गर। चित्तहत्त सारीपुत्रको त कुरा के, पहिलाको जन्ममा पण्डितहरू पनि यसरी आफ्नो चित्तलाई बसमा लिनको निमित्त उनीहरूले पनि धेरै प्रयास गर्नु परेको थियो, धेरै प्रयास गर्नु परेको थियो। गाह्रो छ यो चित्तलाई दमन गर्नु, समन गर्नु, यसलाई बसमा राख्नु सजिलो छैन। त्यसरी भगवान बुद्धले देशना गरिसकेपछि ती भिक्षुहरूले, अतीतको त्यो पण्डितहरूले पनि यो चित्तलाई बसमा राख्नको निमित्त त्यस्तो प्रयास गरेको विषयमा सुन्न चाहेपछि भगवान बुद्धले अतीत कथा देशना गर्नुभयो जातकमा। अब यहाँ मूल हाम्रो चाहिँ विषयवस्तु भनेको अतीत कथा हो के। अब यहाँ त त्यो कुलपुत्र, त्यो भिक्षु चित्तहत्त होइन, कुलपुत्र श्रावस्ती निवासी, ऊ त अरहन्त भएर गइहाल्यो। त्यसपछि भगवान बुद्धले अतीत कथा देशना गर्नुभयो। अतीत कथा सुरु हुन्छ। पहिलाका त्यो पण्डितहरूले पनि आफ्नो मनलाई बसमा राख्नको निमित्त कति प्रयास गरे र आफूले कसरी जिते, आफूले आफूलाई नियन्त्रण कसरी गरे, दमन गरे, समन गरे। वाराणसी ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा एकजना तरकारी खेती गर्ने एकजना किसान रहेछ, जसको नाम कुडाल पण्डित। पण्डित थियो त्यो, ज्ञानी थियो, यद्यपि त्यो किसान हो हैन।
अब त्यो कुडाल पण्डितले तरकारी खेती गर्दाखेरि कुतो कोडालोहरू लिएर, कोडालो हुन्छ नि, कोडालो लिएर चाहिँ अब खेती गरिरहन्थ्यो। तरकारी खेतीमा कुडालो चलाउँदै के विचार आयो त भन्दाखेरि यो किसानी काम गरेर पनि धेरै गाह्रो नै रहेछ। यो जीवन भन्दा त श्रमण जीवन नै सजिलो रहेछ। भिक्षुहरूलाई जीविका यापन गर्नु पनि सजिलो, श्रद्धावान उपासक उपासिकाहरूले चाहिँ भोजन दान पनि गरिहाल्छ, त्यही जीवन सजिलो भनेर त्यो कुडाल पण्डितले आफ्नो कुडालो जमिनमा एक ठाउँमा चाहिँ गाडेर, यो कुडालो बोकेसम्म मैले आफ्नो जीवनलाई कहिले सपार्न नसकिने भयो, मेरो जीवन नै कोडालो हुने भयो, गाडौं यसलाई भनेर चाहिँ माटोमा गाडेर त्यो चाहिँ अब प्रवजित हुन गयो, भिक्षु बन्न गयो। किन भिक्षु हुन गयो त भन्दाखेरि भिक्षुहरूलाई त चाहिँ हैन खाद्यान्नहरू भोजनहरू मजाले प्राप्त गर्ने, उसलाई जिन्दगीभर त्यसरी चाहिँ गरुङ्गो हुने गरी काम गर्दाखेरि पनि त्यसरी स्वादिष्ट भोजन खान पाएन। तर भिक्षुहरूलाई त त्यो उपासक उपासिका श्रद्धा राखेर दान गर्दाखेरि त मिष्ठान्न भोजन दान गर्छ, एक छाक त खान्छ नि, 12 बजेपछि त खान हुँदैन। भिक्षुहरूले 12 बजेपछि खान हुँदैन, ठोस पदार्थ के पनि खान हुँदैन। यदि कसैले खान्छ भने त्यो भिक्षुको नियम विपरीत हो। त्यसैले उपासक उपासिकाहरूले भिक्षुहरूलाई श्रद्धा राखेर एक छाक खाने हो, 12 बजे पछाडि त खाँदैन भिक्षुहरूले। त्यही भएर उहाँहरूलाई चाहिँ मिठो मिष्ठान्न भोजन गर्नुपर्छ। किन त भन्दाखेरि भोलि बिहानसम्मको लागि पनि यो पुर्याउनु पर्यो। अब गृहस्थीहरूले जस्तो बिहान दिउँसो चाहिँ मजाले पकाएर खाने, बेलुका मजाएर पकाएर खाने पनि हुँदैन। भिक्षुहरू भनेकाहरूले पकाएर पनि खानु हुँदैन, यति पनि याद गरेर राख्नुहोस्। विनय, धर्म विनय अनुसार भिक्षुहरूले चाहिँ खाना पकाउनु हुँदैन। आफूले त्यसरी पकाएर खायो भने, पकाउन थाल्यो भने त स्वादमा भुलिहाल्यो नि, गृहस्थीहरू जस्तो भइहाल्यो नि। अनि कोही कोही उपासकहरू त आहा भिक्षुहरूले पनि पकाएर हामीलाई सहयोग गरेर खुवाउन आयो भनेर फेरि कोही कोही मान्छेहरू धर्म विनय थाहा छैन, मजा मानिरहे हुन्छ, ओहो भिक्षुले पनि सहयोग गर्न आएर खुवाउन आयो भने जस्तो। बिचरा धर्म विनय नजानेपछि त्यस्तै हो। अब त्यहाँ चाहिँ अब तरकारी खेती गर्ने त्यो किसान कुडाल पण्डितले त अब घरमा त हैन आफै पकाऊ, आफै मेहनत गर, तरकारी बनाऊ, त्यसरी खाइरहेको। भिक्षु भएपछि पात्रमा यसो थापेर खाए पुग्यो, पकाउनु पनि पर्दैन, पकाउनु पनि हुँदैन पनि। त्यही भएर भिक्षुहरूले चाहिँ त्यो भोजन गरेर भोजन भिक्षा लिएर खाने हो। भिक्षुहरूको नियम धेरै छ, धेरै छ, खानामा मात्रै धेरै छ तपाईको। पकाएर खानु हुँदैन, 12 बजेपछि खानु हुँदैन, बेलुका ठोस पदार्थ केही पनि खानु हुँदैन तपाईको, हैन। अब गृहस्थीहरूलाई चाहिँ विकाल भोजन वेरमणि शिक्षापटङ समाधि हामीले अष्टशीलसम्म दिनुपर्ने भिक्षुहरू आफै खाने भएपछि अरूलाई नखुवाउने, उसले कसरी त्यो नियम दिन सक्छ? सक्दैन, हैन। अब त्यो चित्तहत्तलाई त मजा, चित्तहत्त रे, त्यो कुडाल पण्डितलाई त मजा भयो। बेलुका त खान पाएन, तर मजाले एक छाक खाए पनि पेट भरि खान पाएपछि त मजा भयो नि त। अनि भिक्षुहरू भएपछि गृहस्थीहरूको स्वभाव ल्याउनु हुन्न। गृहस्थीमा तपाईले के गरे, के काम गरे, त्यो चाहिँ भिक्षु भएपछि बिल्कुल छोड्नुपर्छ। अनि कोही कोही मान्छेहरू रमाउँछन् के, भिक्षुहरू भए पनि गृहस्थीहरूको जस्तो काम गर्यो, यताउता गर्यो भने ओहो भन्नेहरूले त भिक्षुहरू मात्र यस्तो पनि काम गर्न थाल्यो, ओहो ल हेल्पै भयो भनेर कोही कोही उपासकहरू मक्ख परेर बस्छ, त्यो भिक्षुहरूको नियम नीतिमा नपर्ने काम गरेर। बिचरा त्यो गृहस्थीहरूलाई पनि थाहै छैन, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ थाहै छैन। अब कोही कोही भिक्षुहरूलाई पनि थाहा पनि नहुन सक्छ, फेरि त्यो बेग्लै कुरा होइन। तर यहाँ
कुदालो पण्डितलाई मजा भयो जे होस्, गृहस्थीहरू जस्तो दुःख भोग्नु परेन, काम गरेर पसिना बगाएर त्यो कोडालो चलाएर होइन जीवकयापन गर्न नपाएपछि उसलाई त केही दिन त मजा भयो। अनि भिक्षुत्व भावमा बस्दा बस्दै उसलाई त एक दिन के याद आयो, आफ्नो कोडालो याद आयो के। त्यो कोडालो याद आएपछि त यो भिक्षु जीवनमा बसेर भन्दा, यो नियम नीतिमा बस्नु भन्दा त यो कोडालो चलाएर खानु नै जाति, बरु त्यही सजिलो लाग्यो भनेर फेरि त्यो कोडालो सम्झ्यो। फेरि त्यो चाहिँ त्यो कुडाल पण्डितले भिक्षुत्व भावलाई त्यागेर फेरि चाहिँ गृहस्थी भावमा गए। अघिको चित्त हत्ता सारीपुत्र जस्तै। तर यो चाहिँ कुदाल पण्डित चाहिँ अटिट कठाके, धेरै समय चाहिँ यो जातक भनेको त भगवान बुद्धको पहिला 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 अतीत जन्मको कथाहरू हैन। त्यो कुडाल पण्डित अरू कोही पनि होइन, त्यो बोधिसत्व भगवान बुद्ध नै हो। त्यो एक जन्ममा त्यस्तो भएको थियो भगवान बुद्ध। प्रवचित भाव त ग्रहण गरे, तर त्यति बेलाको प्रवचित भाव र अहिलेको प्रवचित भावमा फरक छ। त्यति बेलाको प्रवचित भनेको चाहिँ ऋषि प्रवज्या ग्रहण गरेको हो। यसरी भिक्षु प्रवज्या थिएन त्यति बेला, ऋषि प्रवज्या मात्र थियो। जीवन सेवन चाहिँ अब घर गृहस्थीहरू त्यागेर हिमालय प्रदेशमा जंगल प्रदेशमा गएर बस्न जाने, त्यस्तोले ऋषि प्रवज्याहरू भनिन्छ। अनि कुडाल पण्डितले पनि ऋषि प्रवज्या भएर चाहिँ कतिपल्टसम्म यसरी चाहिँ अब फेरि गृहस्थीमा आउने, फेरि ऋषि प्रवज्या हुने होइन, जो चाहिँ प्रवचित हुन जाने, फेरि कतिपल्टसम्म त भन्दाखेरि 6 पटकसम्म पनि उसले आफ्नो कोडालो सम्झेर उसले आफ्नो प्रवज्य भावलाई त्यागेर गृहस्थी भावमा आएर कोडालो आफूले चाहिँ त्यो छोपिरहेको होइन गाडिरहेको त्यो कोडालो चाहिँ खोटलेर निकालेर फेरि त्यो कोडालो खनेर फेरि खान तरकारीहरू होइन रोपेर खाने काम गर्न लागेको थियो। एक पल्ट, दुई पल्ट, तीन पल्ट, चार पल्ट, 5 पल्ट, 6 पल्ट भइसकेपछि त्यो कोडालो त त्यो के भन्छ त्यसलाई मक्किएर गइसक्यो, खिया परेर गइसक्यो। अन्तमा त्यो कोडाल पण्डितले के सोचे त भन्दाखेरि यस्तो खिया परेको मक्किएर गएको कोडालो सम्झेर मैले चाहिँ प्रवचित भावलाई त्यागेर 6 पटकसम्म यो कोडालोको निमित्त मैले प्रवज्य भाव त्यागेर आइसके। यो कोडालोको कारणले गर्दाखेरि खाली मेरो मन चाहिँ चञ्चल भएर यही कोडालो सम्झेर यसलाई ल्याउँ समाउ काम गरौँ जस्तो लागेर ओहो मैले प्रवचित भाव जस्तो 6 पटकसम्म मैले त्याग गर्नु पर्यो। यो मैले यहाँ गाडेको थाहा पाएको कारणले गर्दाखेरि प्रवज्या भइरहँदाखेरि पनि मैले यो फल्ना ठाउँमा कोडालो गाडेको छु है भनेर सम्झना आउने। प्रवज्य भावमा बसेर ध्यान भावना साधना गर्नुपर्ने गर्दाखेरि पनि त्यही कुरा याद आउने। त्यसैको कारणले गर्दाखेरि मैले प्रवज्य भाव पनि 6 पटकसम्म यही कोडालोको कारणले गर्दाखेरि मैले त्याग्नु पर्यो। अब यो कोडालो हो भएसम्म मैले यसरी 6 पटक होइन कयौं पटक यसरी नै मैले चाहिँ प्रवज्य भाव ग्रहण गरे पनि त्याग्नु पर्ने हुन्छ। त्यसैले आज यो कोडालोलाई मैले टहलाउनु पर्यो भनेर त्यो कुडाल पण्डितले के गरे त भन्दाखेरि अब भएन, यो जमिनमा गाडेर भएन यसलाई, किन त भन्दा सम्झना आइहाल्छ। ऋषि प्रवज्या हुँदाखेरि त्यो ध्यान साधना गर्नु पर्ने भने कोडालो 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 ओहो फेरि लिउँ कि हैन, फेरि कोडालो समाउन आयो भने छोड कि भन्ने, फेरि छोडेर गयो प्रवचित भएर बस्यो, फेरि लिउँ भने जस्तो कि गाह्रो भयो त्यसलाई। त्यसपछि उसले चाहिँ अब चाहिँ उपाय निकाल्यो। के निकाल्यो त भन्दाखेरि अब चाहिँ यो कोडालोलाई जमिनमा गाडेर जाने होइन, यो कोडालोलाई अब म नदीमा फ्याँकिदिन्छु। नदीमा फ्याँकेपछि कहाँ पुग्यो त्यो ठेगानै हुँदैन।
बीच नदीमा फ्याँकेपछि त कता बगाउँछ बगाउँछ, कता हुन्छ हुन्छ, थाहा हुँदैन नि। फ्याँक्न त फ्याँकेको, कता गयो गयो। अब यो चाहिँ अब गाडेको त यहीँ छ भने खनेपछि त लिन सकिहाल्छ भन्ने मनमा आइहाल्यो। अब यो नदीमा फ्याँक्नु पर्यो भनेर चाहिँ त्यो कुराल पण्डितले विचार गरेर एउटा चाहिँ नदीको किनारामा गएर यही गोडालोको कारणले गर्दाखेरि मैले प्रभुजित भावलाई 6 पटकसम्म त्याग्नु पर्यो। यही गोडालोको आसक्तमा परेर, यही गोडालोको सम्झनाले मलाई प्रभुजित भावबाट मुक्त गराएर मलाई गृहस्थी भावमा ल्याएको यसले 6 पटक। अब यो 7औं पटकमा फेरि एकपल्ट प्रभुजित भाव ग्रहण गरेर फेरि एकपल्ट गृहस्थी भावमा आउन नपर्ने गरी मैले उपाय कौशल्य मन प्रयोग गर्छु भनेर त्यो गोडालो समाएर 3 पल्टसम्म फन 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 घुमेर मलाई प्रभुजित भावबाट चाहिँ मुक्त गरेर गृहस्थी भावमा राख्ने यो गोडालो फ्याँकिदिन्छु आज म भनेर चाहिँ नदीको बीचमा किनारामा फ्याँक्यो भने देखिन्छ। देखेपछि त फेरि सम्झना आउँछ। त्यही भएर चाहिँ 3 पल्ट फन फन घुमेर जोड टोड लगाएर हात्तीको बल भनेर लेखेको छ हैन, हात्तीको जस्तो बल लगाएर फन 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 हामी बच्चाहरु बेला खेल्छौं नि, फन फन घुमेपछि जोड पर्छ के। अनि त ठूलो नदी थियो, त्यसमा फुट फ्याँकिदियो। लज्जा, यो गोडालोले गरेर मलाई यसरी गृहस्थीमा तान गरेको 6 पटकसम्म त तान्यो। अब यो 7औं पटक हो। अब कुनै पनि बेलामा मलाई तान्न नसकिने गरी मैले यो गोडालो फ्याँक्नु पर्छ भनेर त्यसरी चाहिँ नदीको बीचमा फ्याँकेको रहेछ। फ्याँक्दियो। तपाईलाई पनि चाहिँ त्यो त्यसरी चाहिँ केही चिजले सताइरहेको छ भने त्यसरी फ्याँक्नुस्। फन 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 घुम्ने फ्याँक्ने। भगवान बुद्धले त्यसरी चाहिँ गरिरहेको छन्। त्यसरी चाहिँ मनलाई तानेको कि त्यसरी तानेको त्यो ओहो हो प्रवजित भइसकेको थियो। त्यति बेला ऋषि प्रवज्या मात्र थियो है, अहिले श्रमण प्रवज्या चाहिँ होइन। अनि चाहिँ त्यसरी फ्याँकेपछि बीचमा परेको त्यो कोडालो त पानी मुनि झरेपछि कहाँ गयो गयो, बगायो, खोलाले कता गयो गयो, के पनि देखेन। अनि त्यो कुणाल पण्डितलाई मनमा खुसी भयो, ओहो कता गयो गयो थाहा भएन। अब चाहिँ मनमा सन्तोष मिल्यो, अब चाहिँ मनमा खुसी मिल्यो, अब चाहिँ मनमा आनन्द मिल्यो। आहा, मलाई बार बार गृहस्थी भावमा ल्याएर प्रवज्य भावलाई पराजय गरिरहने त्यो कोडालोलाई मैले आज फ्याँकेर मैले जितेँ। यो मनलाई मैले जित्न नसकेको आज चाहिँ मैले जितेँ है आफूलाई भन्दै त्यो कुडाल पण्डित त यति खुसी भयो कि त्यहाँ उफ्री चाहिँ कराउन थाल्यो कि आज मैले आफूलाई जितेँ, आज मैले आफूलाई जितेँ, मलाई जितेँ, मैले आफूलाई जितेँ भनेर त्यो त नाचेको नि। अब खुसी भएर अब यस्तो खुसी भयो कि त्यसैले आफूलाई एकचोटि जितेर हेर्नुहोस् न, तपाईलाई कति खुसी हुन्छ, कति खुसी हुन्छ। ठुलो स्वरले त्यसरी कराइरहेको मैले जितेँ, मैले जितेँ, मैले जितेँ, मैले जितेँ, मैले जितेँ, मैले जितेँ भनेरको कराइरहेको त्यो शब्द, त्यो साउन्ड ठुलो स्वर भएको कारणले गर्दाखेरि वाराणसीको ब्रह्मदत्त राजा त्यही बाटोबाट आइरहनु भएको थियो। कहाँबाट त भन्दाखेरि सीमान्त प्रदेशमा विद्रोहहरूसँग युद्ध गरेर उनीहरूलाई दमन गरेर उनीहरूलाई परास्त गरेर विजय प्राप्त गरेर त्यो वाराणसी राजा ब्रह्मदत्त राजा चाहिँ विजय प्राप्त गरी विजय ध्वजा फहराएर फूर्तिका साथ आइरहेको रहेछ त्यो बाटोमा। अब राजाहरूलाई त विजय प्राप्त गरेपछि त फूर्ति त भइहाल्छ नि हैन। विजय भएको चाहिँ हैन खुसियालीमा मजाले बाटोमा आइरहेको त बीचबाट मैले जितेँ, मैले जितेँ, मैले जितेँ भनेर उफ्रिरहेको त्यस्तो आवाज सुनेपछि राजाले चाहिँ त्यो सेनाहरूलाई मन्त्रीहरूलाई के भने त भन्दाखेरि हो रहेछ मैले जितेँ भनेर कराइरहेको, के जित्यो त्यसले त्यत्रो साह्रो प्रसन्न भएर त्यो चाहिँ हैन उफ्री चाहिँ त्यहाँ मैले जितेँ भनेर कराइरहेको रहेछ, के जितेको रहेछ त्यो मान्छेले, बोलाउ त्यसलाई सोध्नु पर्यो।
जित्ने त मै हुँ आज, ऊ कसरी केमा जित्यो खोइ भनेर चाहिँ बोलाउन पठाएछ सेनाहरूले लगेर। ल केलाई जित्यो तिमीले? मैले जिते भनेर भनिरहेका छौ। राजाले बोलाएछ, जम केलाई जितेको हो गएर राजालाई भन्नु भनेर त्यसलाई लिएर आएछ। राजाको चाहिँ सामुन्ने राखेपछि राजाले सोधेछ, किन तिमी आज चाहिँ मैले जितेँ भनेर चाहिँ कराइरहेका छौ? प्रसन्न देखिन्छ, खुसी देखिन्छ, मन सन्तोष देखिन्छ। संग्राम जितेर आउने त म हुँ। वाराणसीको ब्रह्मदत्त राजा सीमान्त प्रदेशमा विद्रोहीहरूलाई चाहिँ युद्धमा हराएर संग्राम जित गरेर आएको मान्छे त म हो। तर तिमी आफू चाहिँ म जितेँ मैले जितेँ भनेर भनिरहेको छौ। केलाई जित्यो तिमीले भनेर राजाले सोधेपछि त्यो कुणाल पण्डितले के भने त भन्दाखेरि, महाराज मैले जितेँ। मैले आफूलाई बन्धनमा राखिरहेको त्यो कोडालोलाई आज मैले नदीमा कहिले पनि फिर्ता ल्याउन नसकिने किसिमले मैले आज त्यो कोडालोलाई फ्याक्न सफल भए। जुन कोडालोले मलाई 6 पटकसम्मको प्रवचित भावलाई यो कोडालोको कारणले गर्दाखेरि मलाई पराजय गरिरहेको थियो यो कोडालोले। तर आज यो कोडालोले मैले फुट 3 पल्ट घुमाएर मैले त्यो नदीमा मैले फ्याँके महाराज। अब मलाई त्यो कोडालोले फेरि प्रवचित हुन गयो भने अब मलाई फेरि त्यो कोडालोले मलाई समाएर मलाई तान्न सक्ने छैन। त्यही खोलामा त्यही हैन नदी के नदीमा मैले फ्याँके, ठूलो के समुद्रको जस्तो नदी। हैन भनेर त्यो नदीमा देखाएको के। नदीमा देखाएपछि नदी ठूलो समुद्र जस्तो नदीमा त छाल आउँछ नि, तपाईहरुलाई थाहा छ है। अब यहाँनिर अलिकति ध्यान दिएर सुन्नुस् है। त्यो कुडाल पण्डितले आफूलाई जिते, राजाले किन जिते, के को जिते भनेर चाहिँ त्यो कोडालो फ्याँकेको कुरा चाहिँ अब 6 पटकसम्मको त्यो कुराहरू सबै बताइसकेपछि यो 7औं पटकमा चाहिँ त्यो नदी बीचमा त्यो कोडालो फ्याँकेको भनेर चाहिँ नदीमा देखाएको के थियो? त्यो कुडाल पण्डितले नदीमा हेरेपछि नदीको त्यो छालहरू हुन्छ नि, तपाईको छालहरू यसो के यस्तो आएको देखेछ। कुडाल पण्डितले त्यो छालहरूलाई हेरेपछि त तपाईको चाहिँ कसिन ध्यान भएछ के उसलाई। त्यो छालहरूको जुन लहरहरू हेर्दाखेरि चाहिँ अब उसको मन त अब आफूले जितिसकेको भएर उसले चाहिँ त्यो छालहरू हेर्दा नै उसलाई चाहिँ कसिन ध्यान वृद्धि भयो के। कसिन ध्यान भनेको कुनै पनि विषयवस्तुहरूलाई एकत्रित बनाउने ध्यान के, त्यही आरमन बनाउने ध्यान के। त्यो आपो कसिन भयो। त्यो पानीको लहरहरूलाई चाहिँ ध्यान केन्द्रित बनेर चित्त एकाग्र गर्ने विधालाई कसिन भनिन्छ के। अब त्यो नदीको छालहरूलाई हेरेर त्यो कुडाल पण्डितको मन त एकाग्र भएर आयो। त्यसको मतलब आपो कठिन, कसिन कठिन होइन, कसिन चाहिँ ध्यान चाहिँ अब उसको चाहिँ हृदयमा वृद्धि भएर आयो। त्यही क्षणमा राजालाई त्यो नदीको बीच भागमा औंलाले देखाउँदै मैले चाहिँ आफ्नो कोडालोलाई यसमा चाहिँ फ्याँकेर मैले चाहिँ आफूलाई जसले चाहिँ मलाई पराजय गरिरहेको छ त्यसलाई मैले पराजय गर्न सके, जसले यो मेरो मनलाई बार बार हराइरहेको छ त्यो मनलाई मैले आज जित्न सके भनेर चाहिँ त्यो नदीको लहरलाई हेर्दै राजालाई देखाएको। तर आफूले यसो चेकचित्त गरेर हेरेको के थियो? कसिन ध्यानको कारणले गर्दाखेरि कुडाल पण्डित त्यहाँको त्यही नै त्यो कुडाल पण्डितले चाहिँ
समाधि प्राप्त गरेर चाहिँ आकाशमा उड्न सक्ने भयो। ल त्यस्तो पनि हुँदो रहेछ कि, त्यस्तो पनि हुँदो रहेछ। सम्भव अलिकति कमै छ। राजाले त हेरिरहेको छ। ल भर्खरको त्यो कुडाल पण्डित त भर्खरै त्यो चाहिँ छालहरू हेरेर आफूमा समापति ध्यान वृद्धि गरेर समाधि विकास गर्दै उस त आकाशमा उडेर पलेटी कसेर चाहिँ अब त्यो बोधिसत्व होइन, त्यो कुडाल पण्डित बोधिसत्वले त्यो राजाले चाहिँ उपदेश दिन थाले। के दिन थाले भन्दाखेरि नटङ जितङ साधु जितङ, नतङ जितङ साधु जितङ यङ जितङ अव जियति टङखो जितङ साधु जितङ यङ जितङ नाव जियति भनेर राजालाई चाहिँ उपदेश दिन थाले। चाहिँ के भनेर उपदेश दिए त भन्दाखेरि महाराज तपाईले आफूलाई चाहिँ संग्राम जित भनेर भन्नुभयो, तर त्यो जित साँच्चैको जित होइन, जुन जित फेरि पराजयमा परिवर्तन हुन सक्छ। त्यो जित मात्र सही जित हो महाराज, जुन जितलाई फेरि पराजयमा बदल्न सक्दैन, पराजयमा परिवर्तन गर्न सक्दैन। त्यो जितलाई मात्र सही जित भनिन्छ, जसलाई पराजय गर्न सक्दैन। महाराज तपाईले जुन जित गर्नुभएको छ, जुन संग्राम विजय प्राप्त गर्नुभएको छ, त्यो संग्राम विजय, त्यो जित सदाको लागि जित नहुन सक्छ। त्यो जित पराजयमा परिवर्तन पनि हुन सक्छ। त्यसैले महाराज त्यस्तो जित गर्नुपर्छ, त्यस्तो चीजलाई परास्त गर्नुपर्छ, जुन जित गरिसकेपछि अब एकपल्ट फेरि पराजय हुँदैन। त्यस्तो जितलाई मात्रै साँच्चैकै जित भन्छ, त्यस्तो जितलाई मात्रै साँच्चैकै संग्राम विजय भनेर भनिन्छ। महाराज यो सहस्सं सहस्सेन संगामे मानुषे जिने एकञ्च जेय मट्टानङ सवे संगाम जुत्त मोटी भनेर फेरि त्यो चाहिँ कुडाल पण्डितले आकाशमा बसेर है ध्यान प्राप्त गरिसक्यो। त्यो नदीको छाल लहराहरूलाई मात्र हेरेर उसले कसिन ध्यानबाट समाधि प्राप्त गरेर आकाशमा उड्न सक्ने भयो। हेर्नुस्, हजारौं हजार युद्धहरू जित्नु भन्दा पनि महाराज हजारौं हजार युद्धहरू जित्नु भन्दा पनि आफ्नै यो मनलाई जित्नु संग्राम जित भनेर भनिन्छ। त्यो हजारौं हजार युद्धहरू जित्नुको के तात्पर्य भयो र? त्यो हजारौं हजार युद्धहरूको विजय त पराजयमा पनि परिणत हुन सक्छ। आज जित्छ भने भोलि हार्न पनि सक्छ। त्यो युद्धहरूको कुनै ठेगान हुँदैन। तर त्यस्तो जित भन्दा पनि आफ्नै यो चञ्चल मन बसमा राख्न गाह्रो यो मनलाई जित्नु चाहिँ संग्राम जित भनेर भनिन्छ। किन त भन्दाखेरि यो मनलाई जित्नु भनेको त्यो सानो त्यो हजारौं युद्धहरू जित्नु भन्दा पनि महान कार्य हो। त्यसैले महाराज सहर्ष युद्ध जित्नु भन्दा आफ्नै मनलाई जित्नु जाति। त्यसैले मैले आफूलाई जितेँ भने किन त भन्दाखेरि यस्तो गाह्रो यो मनलाई आज मैले जितेँ। यद्यपि महाराज तपाईँ पनि विजय प्राप्त गरेर आउनु भएको होला। सीमान्त प्रदेशमा चाहिँ विद्रोहीहरूलाई चाहिँ युद्धमा हराएर तपाईले चाहिँ संग्राम विजय गर्नुभयो होला। तर त्यो विजय पराजयमा परिवर्तन हुने खाले विजय हो। तर आज मैले आफ्नो यो मनलाई विजय प्राप्त गरेँ। अब मेरो मन पराजयमा परिवर्तन हुने छैन। त्यसैले मलाई खुसी छ, सन्तोष छ, आनन्द छ। त्यसैले मैले जितेँ भनेर चाहिँ मैले यो चाहिँ प्रति वाक्य मैले चाहिँ प्रस्फुटन गरेको हो महाराज भनेर चाहिँ बोधिसत्व कुणाल पण्डितले के त्यहाँ चाहिँ उपदेश गरेको थियो। राजाको मनमा त
खलललललललल धर्मप्रीतिहरू बग्न थाल्यो। झलमल्ल धर्मको ज्योति फिज्न थाल्यो। झननननननननननन शरीरभरि चाहिँ धर्मको तरङ्गहरू उत्पन्न हुन थाल्यो। मनमा के अब चेतना, मनमा चिन्तन बढ्न थाल्यो त भन्दाखेरि मैले चाहिँ यत्रो राज्य विस्तार गरे, यस्तो युद्धहरू जिते, तर साँच्चैकै युद्ध मैले जित्न सकेको रहेनछु। यो आफ्नो यो मनलाई मैले जित्न सकेको रहेनछु। मैले परायाहरूलाई त मैले जिते, कयौं युद्धहरू जिते, संग्रामहरू जिते। मैले आफूलाई विजयी घोषणा पनि कयौं पटक गरे, तर यो मन जुन छ यसलाई मैले साँच्चै भन्ने हो भने विजय प्राप्त गर्न सकेको छैन। यस्ता राजाहरू भनेको त विजयको भोकी हुन्छ, भोको हुन्छ के, विजय प्राप्त गर्न चाहने हुन्छ उनीहरू। उनीहरूको इच्छा त राजाहरूले कहिले पनि सीमान्त चाहिँ सीमाहरू बढाएर कहिले पनि तृप्त हुँदैन रे। सक्यो भने त यो संसारको एक छत्र राजा हुन चाहन्छ राजाहरू भने। त राजाले के मनमा धारण गरे त भन्दाखेरि मलाई त विजय मन पर्छ हैन, म विजयी हुन चाहन्छु, तर संसारको सबभन्दा ठूलो विजय प्राप्त गर्ने मार्गमा म छुइन, त मैले आफूलाई कसरी विजय भनेर घोषणा गरौं। जुन विजय, जुन जित मैले प्राप्त गरे त्यो त भोलि पर्सि जुनसुकै समयमा पनि पराजयमा परिवर्तन हुन सक्ने त्यस्तो विजयमाथि मैले गर्व गरेर बसेको रहेछु। अब धर्म चेतना आएपछि त अब साँच्चैकै विजय मैले प्राप्त गर्नु छ, साँच्चैकै संग्राम मैले जित्नु छ, साँच्चैकै युद्ध मैले जित्नु छ। जुन जितपछि अब कुनै पनि हालतमा त्यो जित पराजयमा परिवर्तन हुँदैन, त्यस्तो विजयको यात्रामा म पनि अब लाग्नु पर्छ। म राजा भएर यस्तो विजय किन चाहिँ नगरौं भन्ने मनसाय धर्मचित्तमा आयो उसलाई, यो राजालाई। राजालाई मात्र होइन, अरू त्यहाँका सेनाहरू नाना थरीका अरूहरूलाई पनि आइसकेको रहेछ कि युद्ध गर्नु भनेको त यो युद्धमा त तपाईको चाहिँ त्यत्रो दुःख गरेर जिते पनि पछि तपाईको चाहिँ पराजयमा परिवर्तन हुन सक्ने विजयमाथि के हर्षोल्लास मनाउने। अरूलाई पनि त्यही मनसाय आइसक्यो, अरूलाई पनि धर्मको त्यो तरङ्गहरू आइसक्यो। राजाले त हो बा, साँच्चैकै भन्ने हो भने यो चित्त, यो चञ्चल चित्तलाई जित्नु साह्रै गाह्रो छ। संग्राम विजय गर्नुभन्दा पनि गाह्रो। यस्तो जित गर्न पाए पो मलाई पनि सन्तोष हुन्छ भन्ने मनसाय राखेर राजाले त्यो चाहिँ अब कुडाल पण्डितलाई के सोधे त भन्दाखेरि, हे कुडाल पण्डित, तिम्रो कुरा मलाई सही लाग्यो। हुन पनि राजाहरू विजयीको भोगी हुन्छ, म पनि विजय चाहन्छु। कयौं युद्धहरू मैले जिते, विजयी घोषणा पनि भए, त आज किन मैले मात्र आफैले आफैलाई जित्ने यो युद्ध नलडौं? आफैले आफैलाई जितेर कहिले पनि पराजय नहुनु पर्ने त्यो जित किन हासिल नगरौं? हे कुणाल पण्डित, तिमी अब कहाँ जान्छौ? यहाँबाट तिमी कहाँ जान्छौ भने सोद्धाखेरि कुणाल पण्डितले के भने त भन्दाखेरि, महाराज मैले त आफूलाई जिते, अब म यो गृहस्थी भावमा म बस्नेवाला म छुइन। मलाई गृहस्थी भावमा ल्याउने त्यो कोडालो मैले त फ्याँकिसकेँ, मैले आफूलाई जितिसकेँ। अब त म हिमवन्त प्रदेशमा गएर ऋषि प्रवज्या हुनेछु। मलाई यो गृहस्थी भाव अब कुनै पनि हालतमा म फिर्ता नआउने गरी म गृहस्थी त्यागेर म प्रवजित हुन जान्छु, ऋषि प्रवज्या हुन जान्छु हिमवन्त प्रदेशमा गएर महाराज भनेर कुणाल पण्डितले उत्तर दिएपछि राजाले पनि के मनसाय राखे त भन्दाखेरि,
ठिकै छ हे कुडाल पण्डित, तिमीले आफूलाई आफैले जितेर जुन संग्राम विजय गर्यौ नि, जुन जित अब कहिले हारमा परिवर्तन हुँदैन, जुन विजय अब कुनै पनि हालतमा पराजयमा परिवर्तन हुँदैन, त्यस्तो विजय म पनि प्राप्त गर्न चाहन्छु। म पनि आफैले आफैलाई जितेर म संग्राम विजयी कहलाउन चाहन्छु, जुन विजयपछि अब कुनै युद्ध लड्नु नै छैन। कति लडिरहने जिन्दगी भर मैले चाहिँ मेरा छोराहरूले त यस्तै लडिरहन्छ होला, यस्तै विजय भन्ने हैन, उल्लास मनाउँछ होला, कहिले पराजय हुन्छ होला, निराश हुन्छ होला। म पनि अब एउटा युद्ध लड्छु, जुन युद्धमा म आफैसँग आफै लड्छु र विजय प्राप्त गर्छु र सदाको निमित्त म चाहिँ संग्राम विजय कहलाउँछु। जुन युद्ध जितेपछि, आफैले आफैलाई जितेपछि अब कसैसँग युद्ध गर्नु पनि छैन, कसैलाई जित्नु पनि छैन, त्यो अन्तिम युद्ध अन्तिम जित मलाई पनि चाहियो। कसले भनेको? राजाले भनेको। भर्खरै चाहिँ सीमान्त प्रदेशमा युद्ध जितेर आएको त्यो राजा, विजयको ध्वजा फरफराएर आएको त्यो राजाले कुडाल पण्डितको त्यो उपदेश सुनेर सयौं हजारौं युद्धहरू जित्नु भन्दा आफैले आफूलाई जित्नु जाति। किन त भन्दाखेरि आफ्नै यो मनलाई जित्नु भनेको त आफैलाई जित्नु भयो नि त। राजा त्यस्तो संग्राम विजय राजाले पनि कुडाल पण्डितको त्यो ज्ञान चक्षुले दिएको त्यो उपदेशलाई जानेर अब म पनि अन्तिम युद्ध लड्छु, अब म पनि अन्तिम विजय प्राप्त गर्छु। जुन युद्ध लडिसकेपछि, जुन युद्ध सकिसकेपछि अब संसारमा कुनै पनि युद्ध लड्नु छैन। जुन विजय प्राप्त गरिसकेपछि अब अरू कुनै विजयको खाँचो नै छैन। त्यस्तो विजय मलाई पनि चाहियो। हे कुडाल पण्डित, तिमी हिमवन्त प्रदेशमा जान्छौ भने जुन तिमीले आफैले आफूलाई जितेको जुन चाहिँ जित छ, त्यो जित म पनि तिमीसँग लिन चाहन्छु। त्यसैले म पनि तिमीसँग प्रवजित भएर आउँछु। तिमी हिमवन्त प्रदेशमा जान्छौ भने म पनि ऋषि प्रवज्य भएर म पनि हिमवन्त प्रदेशमा त्यही साधना, त्यही योग अभ्यास ध्यान साधना म पनि गर्नेछु र आफैले आफूलाई म जित्नेछु र संग्राम विजय कहलाउनेछु भनेर त्यो वाराणसीको त्यो ब्रह्मदूत राजाले कुडाल पण्डितसँग अनुनय विनय गरे। मलाई पनि प्रवजित हुने सौभाग्य प्राप्त गराइदिनु। म पनि हिमवन्त प्रदेशमा तपाईसँगै म पनि पछि लागेर आउँछु। के युद्ध गरिरहने यो बाहिरी युद्धहरू, कति युद्ध गर्ने बाहिर युद्धहरू, जति युद्ध गरे पनि नसकिने युद्धहरू, जति जिते पनि सदा जित्यो भन्ने नहुने यो जितहरू। अब म यो आन्तरिक युद्ध, जुन युद्धमा म आफैले आफूलाई जित गर्नु छ, आफूले आफूलाई परास्त गर्नु छ, यस्तो युद्ध, यस्तो संग्राममा म पनि लाग्छु भनेर भनिसकेपछि राजाले मात्र के भनेका थिए? त्यहाँका सबै सेनाहरू, ब्राह्मणहरू, त्यहाँ आइरहेका गृहपतिहरू सबैको मनमा पहिल्यै धर्म चेतना आइरहेको थियो, धर्मचित्तहरू चाहिँ अब उत्पन्न भइरहेको थियो। सबैले राजा जस्तो मान्छे त तपाईको हिमवन्त प्रदेशमा गएर ऋषि प्रवज्य भएर जान्छन् भने हामी मात्र सेनाहरू, ब्राह्मणहरू, गृहपतिहरू मात्र किन बसिरहने? हामी पनि अन्तिम युद्ध लड्ने, अन्तिम जित हामीले जित्ने भन्दै सेना, ब्राह्मण, गृहपतिहरू साराका साराले चाहिँ हामी पनि हे कुडाल पण्डित, तपाईं चाहिँ हिमवन्त प्रदेशमा गएर प्रवज्य हुने हो भने हामी पनि तपाईसँग आउनेछौँ र हामीले पनि आफैले आफूलाई जित्ने अभ्यास हामी पनि आजैदेखि थालनी गर्नेछौँ हैन भनेर त्यो कुडाल पण्डितलाई त्यहाँका त्यो सेना, ब्राह्मण, गृहपति सबैले अनुरोध गरे, विनय गरे। कुडाल पण्डितले भने सबैलाई स्वागत छ,
आफैले आफूलाई जित्ने यो संग्राममा सबैलाई स्वागत छ भन्दै त्यो 10 योजन भएका त्यो चाहिँ वाराणसी नगरका बासिन्दाहरू पनि सबै लागेको के राजासँगै सेनासँगै ब्राह्मणसँगै गृहपतिसँगै अरू पनि भने राजा गएपछि साराका साराले चाहिँ आफैलाई जित्ने अभ्यास गर्नु पर्यो आफैलाई जित्ने युद्ध लड्नु पर्यो भन्दै कुडाल पण्डितसँग चाहिँ हिमवन्त प्रदेशमा गएका हामी कहिले जाने त्यही कोडालो बोकेर बस्ने होला हामी कोडालो नगयो भने घर बोकेर खेत बोकेर यो बोकेर त्यो बोकेर धन बोकेर टन बोकेर मन बोकेर बस्ने त होला नि हामी त राजा त गयो सेना गयो ब्राह्मण गयो गृहपतिहरू गयो बासिन्दाहरू गयो हामी किन बसिरहेको हामी पनि जाउँ कुडाल पण्डितले चाहिँ सारा राजा प्रमुख सारा त्यो वाराणसीको बासिन्दाहरूलाई लिएर चाहिँ हिमवन्त प्रदेशमा प्रवज्या हुन ऋषि प्रवज्या लिनको ग्रहण गर्नको निमित्त जाँदै गर्दाखेरि चाहिँ त्यो त्याग त्यो सबैको त्याग हैन तपस्या अद्भुतको थियो क्षणभरमा भएको थियो त्यो विचार विमर्श गरिरहेको थिएन त्यहाँ तब शक्र देवराजको आसन तात्यो शक्र देवराज इन्द्रको आसन तातेपछि किन मेरो आसन तात्यो भनेर दिव्य दृष्टिले हेर्नु हुँदाखेरि त कुडाल पण्डितले चाहिँ महाविनिष्क्रमण गरेको रहेछ सारा राजा सेना ब्राह्मण गृहपति बासिन्दाहरूलाई साराका बासिन्दाहरूलाई चाहिँ पछि राखेर हिमवन्त प्रदेशमा गएर प्रवजित हुने महाविनिष्क्रमण गरेको रहेछ महान विनिष्क्रमण है त्यस्तो सानोतिनो होइन हामीले त कहाँ सकिन्छ हामी त यसमा बाडिएको छ एउटा धागोमा बाडिएको हुन्छ हामी एउटा सियोमा बाडिएको हुन्छ हामी 1 रुपैयाँमा बाडिएको हुन्छ हामी हैन हेर्नेमा खानेमा सुग्नेमा सुन्नेमा छुनेमा सबैमा बाँडे हुन्छ हामी त कहिले आफूलाई जित्ने जहिले पनि हार भोगेर जिन्दगी हारवा नै हुन्छ क्या हामी त म त भन्छु हारवा नै हो क्या हामी हारवा भएर के बाँच्नु तपाईले खेल खेल्दाखेरि हार राखे त क्या नमजा हुन्छ नि जिन्दगीमा पनि तपाईले हारिरहनु भएको छ नि अनि नमजा मान्नु पर्दैन गरेर हाँसेर खेलेर बसेर जिन्दगी चाहिँ बिताइदियो यसरी त कति जीवन बिताएर आए हामीले यो जुनी मात्र हो भन्ठान्नु होला तपाईले यस्ता त कल्प जन्महरू बितेर आइसके तैपनि हामी चाहिँ अब आँखा खोल्न सकेको होइन होस वृद्धि गर्न सकेको होइन बस त्यस्तै हो त्यसपछि देवराज शक्रले कुडाल पण्डितको त्यो महाविनिष्क्रमण देखेर त्यो शक्र देवराजले चाहिँ विश्वकर्मालाई बोलाएछ हे विश्वकर्मा यो कुडाल पण्डितको यो महाविनिष्क्रमण चाहिँ हेर्न लायकको छ क्षणभरमा उसले कति राजादेखि रङ्कसम्मका बासिन्दाहरूलाई सम्म आफ्नो पछि लगाएर हिमवन्त प्रदेशमा महाविनिष्क्रमण गर्न थालेछ यो सानोतिनो चाहिँ यो त्याग होइन एकजनाको होइन दुईजनाको होइन हजारौं हजार होइन वाराणसीका त्यो सारा बासिन्दाहरू सबै लाम लागेर गएको पनि बाबा शक्र देवराज इन्द्रले विश्वकर्मालाई आदेश दिए हे विश्वकर्मा यो कुडाल पण्डितको यस्तो त्याग यसका पछि लाग्ने त्यस्तो त्यागीहरूको लागि हाम्रो पनि कुनै कर्तव्य रहन्छ यस्ताहरूको सेवा सत्कार गर्नुमा हामीलाई पनि पुण्य प्राप्त हुन्छ देवताहरूको पुण्य भनेको उनीहरूको जीवन हो कि पुण्य सक्यो भने उनीहरू पनि च्युत हुन्छ यही मौकामा यो कुडाल पण्डित सहित राजा सेना ब्राह्मण गृहपति बासिन्दाहरू लगायत सारालाई व्यवस्था गर्नको निमित्त आश्रम बनाइदियो हिमवन्त प्रदेशमा
म उनीहरूको लागि त्यो आश्रय चाहिँ निवास चाहिँ प्रदान गर्न चाहन्छु। हे विश्वकर्मा, एउटा विशाल आश्रम तयार पारिदियो। इन्द्र महाराजले त्यो आदेश दिइसकेपछि विश्वकर्माले 30 योजन लम्बाई 14 योजन चौडाई भएको एउटा चाहिँ आश्रम तयार पारिदिए। त्यो आश्रममा अपुग भन्ने के पनि छैन, अभाव भन्ने के पनि छैन। सुन्दर भनेको त्यत्तिकै हो, स्वर्गको टुक्रा ल्याएर त्यहाँ राखेको जस्तो। विश्वकर्माले इन्द्र महाराजको आदेशमा बनाएको त्यो आश्रम, जुन आश्रममा ऋषि प्रवज्याहरू त्यहाँ निवास गर्दाखेरि कुनै पनि दुःख कष्ट नहोस्, उनीहरूले जुन साधना गर्ने हो त्यो साधनामा कुनै पनि बाधा अर्चन नआओस्, त्यस्तो एउटा आश्रम बनाइदेऊ भनेर भनेपछि विश्वकर्माले बनाइदिएको। ल कति मजाको होला, अब स्वर्गको एउटा चाहिँ आश्रम तल ल्याएको जस्तो। त्यसपछि कुडाल पण्डित पनि हिमवन्त प्रदेशमा पुगिसकेपछि शक्र देवराज इन्द्रले पुण्य प्राप्त गर्नको निमित्त तयार पार्न लगाएको, विश्वकर्माद्वारा तयार पार्न लगाएको त्यो आश्रम जुन कुडाल पण्डितलाई प्रदान गरियो, त्यो कुडाल पण्डितले त्यही आश्रममा बसेर सबभन्दा पहिला आफू प्रवजित भएर सबैलाई प्रवज्य भाव ग्रहण गर्नको निमित्त प्रवजित परिष्कार सबैलाई ग्रहण गर्न लगाएर त्यही आश्रममा प्रवजित भएर सबैले ध्यान साधनाको अभ्यास गरे। कसिन ध्यानको अभ्यास गरियो। त्यसपछि कुडाल पण्डितले ब्रह्म विहारी मैत्री करुणा मुदिता र उपेक्षा भावनाको अभ्यास गरे, कसिन भावनाको अभ्यास गरे र अरूलाई पनि कसिन भावनाको अभ्यास गरे। कारण के त भन्दाखेरि त्यति बेला विपස්සना भावना त थिएन। भगवान बुद्धहरू उत्पन्न भइसकेपछि मात्रै यो संसारमा सतीपत्थान विपස්සना भावना यहाँ चाहिँ हुन्छ। सतीपत्थान विपස්සना भावनाले मात्रै निर्वाणमा पुर्याइदिन सक्छ, अरू ध्यानले पुर्याउन सक्दैन। यो कसिन ध्यान भनेको त समथ ध्यान हो। यो ब्रह्म विहारी पनि तपाईको समथ ध्यान नै हो। मैत्री भावना, मेत्तानुसति हैन, यो सबै चाहिँ समाधि विकास गर्ने ध्यानहरू मात्र हो। जीवनमा भएको क्लेशहरूलाई चाहिँ नाश गरेर छे गरेर चाहिँ निर्मूल गरेर चाहिँ जीवनलाई निर्मल बनाउने अभ्यास भनेको त सतीपत्थान विपස්සना भावना हो नि। अब त्यति बेला चाहिँ ऋषि प्रवज्य भएका थिए कुडाल पण्डित, जसले चाहिँ सारा त्यागेर अरूलाई पनि त्याग्न लगाएर ब्रह्म विहारी भएर कसिन ध्यानमा लीन भएर अन्ततः कुडाल पण्डित लगायत कुडाल पण्डितले जुन साधना देशना गरेका थिए, राजा प्रमुख त्यहाँ सेना ब्राह्मण गृहपतिहरू साराका साराले पनि ब्रह्म विहारी भनेको चाहिँ मैत्री करुणा मुदिता र उपेक्षा गुणले सम्पन्न भएर जीवन यापन गर्नेलाई ब्रह्म विहारी भनिन्छ। र ब्रह्मचारी पनि त्यही हो। बिहा नगर्दैमा ब्रह्मचारी हुन्छ भन्ने होइन नि। फेरि होइन, हामी त बिहा नगरेपछि ब्रह्मचारी लौजा। कस्तो सिकाए, कस्तो बुझाइ। ब्रह्मचारी भनेको ब्रह्म आचरण गर्ने, ब्रह्माको जस्तो आचरण गर्ने, मैत्री करुणा र मुति र उपेक्षा गुण धर्मले जीवन यापन गर्नेहरूलाई ब्रह्मचारी साँच्चै भन्ने हो भने। अब त्यसमा चाहिँ बिहा नगर्ने पनि कुरा आउँछ हैन। बिहा नगर्ने पनि कुरा त्यसमा समावेश भएकोले त्यो सानो कुरालाई लिएर बिहा नगर्ने बित्तिकै ब्रह्मचारी। त्यसो भए त यहाँ बिहा गर्न नपाएका सबै ब्रह्मचारी होइन। बिहा गर्न पाएर ब्रह्मचारी हुनेहरू ब्रह्मचारी।
पाएको चिजलाई त्याग्न सक्ने पो ठुलो त्यागी त, नपाएको चिज त्यागेर के काम होइन। त्यो अर्कै कुरा भयो होइन, यसमातिर नजाऊ। जे होस्, त्यहाँ चाहिँ कुडाल पण्डित लगायत अरू चाहिँ साराका साराले चाहिँ ब्रह्म बिहारी भई कसिन ध्यानबाट उनीहरूले चाहिँ आखिरमा अन्तस परलोक गए सबै। तर ब्रह्म बिहारी भएको कारणले कसिन ध्यान भावनाको आनिशंसले सबैले आफैलाई चाहिँ मनलाई बसमा राखेर उनीहरू सबै कहाँ लोकमा पुगे त भन्दाखेरि ब्रह्मलोकगामी भए। र त्यो साधनामा लीन भएका त्यहाँका बासिन्दाहरूले जसले उनीहरूको सेवा सत्कार गर्न आए गरे, ती सम्पूर्ण व्यक्तिहरू चाहिँ देवलोकगामी भए। होइन, त्यति बेला नै भगवान बुद्धले भनेका थिए, हे भिक्षुहरू, साँच्चै यो मनलाई बसमा राख्नु गाह्रो छ, यो मनलाई जित्नु गाह्रो छ। त्यति बेलाका कुडाल पण्डितले पनि, हुन त त्यो पण्डित हो, तर गृहस्थी भावमा बारोबार गृहस्थी भावमा बस्न आएको कारणले लोभ द्वेष मोहले उसलाई छोएको कारणले गर्दाखेरि यो लोभ द्वेष मोह रूपी क्लेशले पण्डितहरूलाई पनि अज्ञानी बनाउँदछ। पण्डित भनेर कहलाएका अरूलाई पनि यो लोभ द्वेष मोह रूपी क्लेशले चाहिँ अज्ञानी बनाउँदछ रे। त्यसैले लोभ द्वेष मोह रूपी यो हेतुहरूमा, यो आरम्भनहरूमा हामी बसिरहनु भनेको तपाईमा भएको ज्ञान बुद्धिहरू खियाएर पठाउनु हो, नष्ट पारेर पठाउनु हो, भ्रष्ट पारेर पठाउनु हो। त्यसैले चाहिँ होश राखेर यो लोभ द्वेष मोह रूपी क्लेशलाई हामीले होश राख्दै यसलाई निर्मूल गर्दै हामीले यो आफ्नो यो मनलाई चाहिँ हामीले जित्नु पर्छ। यो मनमा भएको लोभ द्वेष मोह रूपी क्लेशलाई परास्त गर्नुपर्छ, अनि मात्रै तपाईँ विजयी कहलाइन्छ। संसारको चाहिँ सहस्र युद्धहरू जितेर पनि त्यो मनलाई जित्न सकेन भने तपाईँ विजय होइन। र कुडाल पण्डितले राजाले पनि भनेको थियो, तपाईले सहस्रौं युद्धहरू जिते होलान्, ती युद्धहरू भोलि पर्सि नै पराजयमा परिवर्तन हुन सक्छ, तर तपाईले आफ्नो मनलाई जित्न सक्नु भएको छैन। त्यसैले तपाईँ साँच्चैकै संग्राम विजय होइन। आफ्नो मनलाई जित्नुस्, आफ्नो मनलाई मनमा भएको क्लेशलाई परास्त गर्नुस्, अनि मात्र तपाईँ विजयी कहलाइन्छ। कुडाल पण्डितको त्यो उपदेशले गरेर राजा जस्तो हो मान्छे पनि आफैले आफूलाई जित्ने, आफू मनमा भएको लोभ द्वेष मोह रूपी क्लेशलाई परास्त गर्ने मार्गमा लागेर आखिरमा चाहिँ ब्रह्मलोक गामी भएर गए। अब हामी चाहिँ कहिले जाने हो? कहिले जाने? त्यति बेला त निर्वाण जाने बाटो पनि थिएन। हेर्नुहोस्, बाटो पनि थिएन, जाने भनेको ब्रह्मलोकसम्म मात्रै हो। त्यति बेलाका मान्छेहरू त गए, अहिले त हामीलाई हेर्नुहोस् निर्वाणसम्म पुग्ने मार्ग प्रशस्त पारेर जानुभएको छ भगवान बुद्धले। अनि यो बेलामा पनि हामीले यो मार्गमा हिँडेर भने कहिले हिँड्ने त? एक दिन त बुद्ध शासन लोप भएर जान्छ। लोप भएर जानु भनेकै यो सतिपत्तन विपස්සना पनि लोप भएर जान्छ, यो निर्वाण जाने मार्ग पनि लोप भएर जान्छ। अनि त्यति बेला म हिँड्छु भनेर पुग्छ? बाटै छैन त कसरी हिँड्नुहुन्छ तपाईँ? त्यसैले यो बुद्ध शासन भएको यो समयमा भनेको हामीलाई निर्वाणसम्म पुग्ने मार्ग अहिले हाम्रो सामुन्ने भएको समयमा, आफूहरूसँग यो आयु भएको समयमा, शरीर भएको समयमा, धर्म भएको समयमा दौडिहाल्नुपर्छ। ढिला सुस्ती गरिरहनु भयो भने तपाईको जीवन पनि यस्तो जीवन त कति लिएर आए एकचोटि पाएको जीवनमा त मोज मस्ती गर्ने भन्नुभयो होला। यसरी चाहिँ जीवन त कति लिएर आए के तपाईको चाहिँ। कुनै पनि जीवनमा हामीले सुख भोग गरेर आएको भनेको त त्यो त के भन्छ, त्यो चट्याङ परेको जस्तो मात्रै हो। फलाक्क चाहिँ हुन्छ नि, चट्याङ पर्दाखेरि संसार एकछिनको लागि त चलमल्ल भए जस्तो त्यस्तै सुख मात्र भोग गरेको।
त्यो जीवन त दुःखै हो। अब जीवन दुःख भनेर चाहिँ भनिरहेको हुन्छ, तर त्यही दुःख भोग्नको निमित्त फेरि फेरि जन्म लिने काम चाहिँ गरिरहेको हुन्छ। तर पण्डितहरूले त्यो बुझेर चाहिँ मार्ग तय गरेका थिए। त्यति बेला सतिपट्टन विपස්සनाको त्यो मार्ग भएको भए ती सबै चिजहरू चाहिँ निर्वाण पुग्थ्यो होला, तर ब्रह्मलोकगामी मात्र भए। किन त भन्दाखेरि बुद्धहरू प्रादुर्भाव भएको थिएन यो संसारमा। र भगवान बुद्धले ती भिक्षुहरूलाई भने, हे भिक्षुहरू, त्यो जुन राजा छ वाराणसीको ब्रह्मदत्त राजा, त्यति बेलाको त्यो राजा आनन्द भन्ते थियो भने ती सम्पूर्ण परिषदहरू बुद्ध परिषद थिए भने त्यो कुडाल पण्डित अरू कोही होइन, म स्वयं नै बोधिसत्वको रूपमा पार्वता गुण सम्पादन गरिरहेको बेलामा बोधिसत्वको रूपमा म आफै कुडाल पण्डितको रूपमा जन्मेको थिएँ। त्यस्तो पण्डित कुडाल पण्डित पनि गृहस्थी भावको त्यो लोभ द्वेष मोह रूपी क्लेशको कारणले गर्दाखेरि पण्डितहरूलाई पनि अज्ञानी बनाइदिए। तर उसले आफूलाई चाहिँ जिते, होस राखे, जागृत भएर आफूलाई जितेर चाहिँ अरूलाई सम्म जित गर्ने त्यस्तो एउटा चाहिँ मार्ग प्रशस्त गरेर गए भनेर जातकलाई समाधान गरिदिनु भयो। त अब हामी आजदेखि अहिलेदेखि अरूलाई जित्ने होडबाजीमा लाग्ने हो कि आफूलाई जित्ने होडबाजीमा लाग्ने हो? आफ्नो मनलाई बसमा राख्ने बाटोमा हिँड्ने हो कि अर्काको मनलाई बसमा राखेर हिँड्ने बाटोमा लाग्ने हो? यो कथा, यो जातक सुनेपछि त भन्नु होला आफैले आफूलाई जित्नु नै जाति रहेछ। जसले आफूले आफूलाई जितेको छैन तबसम्म ऊ विजय कहलाइँदैन। किन त भन्दाखेरि अरूलाई विजय प्राप्त गर्नु भनेको त्यो जित कुनै पनि बेला पराजयमा परिवर्तन हुन सक्छ। तर जसले आफैले आफूलाई विजय गरिसकेको छ त्यो विजय, त्यो जित कहिले पनि पराजय हारमा परिवर्तन हुँदैन। त्यसैले सहर्ष युद्धहरू जित्नु भन्दा आफैले आफैलाई जित्नु जाति। यो चञ्चल चित्त, यो चञ्चल मनलाई बसमा राखेर आफैले आफूलाई परास्त गर्नु जाति। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई आजको यो जातकबाट जुन प्रेरणा भगवान बुद्धले दिनुभएको थियो, त्यति बेलाका भगवान बुद्धले यो देशनालाई यो जातकलाई समाधान गर्नुभएको बेलामा कैयौं त्यहाँ चाहिँ सुनिरहनु हुने, कैयौं श्रोतापन्न भए, सकिटागामी भए, अरहन्त भए, अनागामी भए, अनन्त भए। कतिको लागि त यो धर्म देशना सार्थक भए, त्यस्तै तपाईहरुको जीवनमा पनि यो धर्म देशना सार्थक होस् भन्ने कामना गर्न चाहन्छु। र तपाईहरुले पनि अवश्य पनि आफैले आफूलाई चिन्ने, आफैले आफैलाई जान्ने, आफैले आफैलाई बुझ्ने, आफैले आफूलाई जित्ने जुन मार्ग भगवान बुद्धले प्रशस्त गर्नु भएको छ, त्यति बेलाका कुडाल पण्डितले भन्दा पनि अहिले हामीले चाहिँ त्यो भन्दा पनि उत्कृष्ट मार्ग हामीले प्राप्त गरेका छौं। उत्कृष्ट त्यो देशना हामीले प्राप्त गर्न पाएका छौं। उत्कृष्ट त्यो निर्देशन हामीले प्राप्त गर्न पाएका छौं भने अब हामी ढिला किन? अब हामी ढिला किन? हेर्नुस् त, त्यो कुडाल पण्डितको भन्दा अहिले चाहिँ त्यति बेला बुद्ध शासन थिएन, अहिले बुद्ध शासन छ। त्यति बेला बुद्ध प्रादुर्भाव थिएन, अहिले बुद्ध प्रादुर्भाव छ। त्यति बेला सतिपट्टन विपස්සना मार्ग थिएन, अहिले सतिपट्टन विपස්සना मार्ग छ। त्यति बेला यसरी चाहिँ बार बार देश नगर्नेहरू भिक्षुहरू थिएन, अहिले भिक्षुहरू छ। हरेक दिन आइरहेको छु। त्यति बेला त्यसरी चाहिँ बार बार सम्झाउने कोही थिएन, अहिले सम्झाउने कोही छ। अहिले ढिला किन? जाने होइन त? तयार भएर बस्नुहोस् है। जिन्दगीमा आफैले आफैलाई जित्ने, आफैले आफूलाई चिन्ने, आफैले आफूलाई बुझ्ने र आफ्नो यो चञ्चल मनमा उत्पन्न हुने त्यो चाहिँ पण्डितहरूलाई पनि अज्ञानी बनाउन सक्ने त्यो क्लेश, जसलाई लोभ द्वेष मोह भनिन्छ, त्यसलाई परास्त गर्नको निमित्त तयार भएर तपाईँ बस्नुभयो भने
त्यसको लागि त तपाईले दान शील भावनादि कुशल कर्मको त्यो हतियार लिएर शील समाधि प्रज्ञाको त्यो शस्त्रहरू लिएर तपाईँ अगाडि बढ्नुभयो भने यस्ता लोभ द्वेष मोह रूपी क्लेशहरू त यो झिना मसिनाहरूलाई जस्तै हामीले परास्त गरेर आफैले आफैलाई जित गर्न सकिन्छ, आफैले आफैलाई विजय प्राप्त गर्न सकिन्छ र तपाईँ आफ्नो जीवनमा सम्राट कहलिन सकिन्छ। त्यसैले लोभ द्वेष मोह रूपी क्लेशलाई परास्त गरी आफैले आफूलाई विजय हासिल गरी निर्वाण राज्यलाई तपाईहरुले प्राप्त गर्न सकोस् भन्दै आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मंगलङ। र अन्तमा आजको यो पुण्यको अनुभावले सम्पूर्ण उपासक उपासिकाहरूको जीवनमा सुख शान्ति छाओस्, सुस्वास्थ्य दीर्घायु छाओस्, रोग शोक भय अन्तराय विघ्न बाधा नहोस् र आजको दिन सबैको दिन मंगलमय होस्, कल्याणमय होस् र अन्तमा तपाईहरुको दिवंगत हुनुभएका कोही हुनुहुन्छ भने उहाँहरूलाई सम्झिनुहोस् र अन्तिममा दिवंगत हुनुभएकाहरूलाई एउटै मार्ग भनेको पुण्य अनुमोदन गर्ने मार्गले मात्रै बितेर गएकाहरूलाई हामीले सुख शान्ति प्रदान गर्न सकिन्छ, अन्य कुराले होइन। एकाएनो मग्गो एउटै मात्र मार्ग छ, दिवंगत परलोक गइसकेकाहरूलाई पुण्य नै एउटा मात्र सहारा हो, आधार हो, भरोसा हो। त्यसैले हाम्रो उपर गुण गर्नुभएका आमा बुबा बाजे बराजु न्याती बन्धु इष्ट मित्रहरू कति छन्, उहाँहरूलाई सम्झनुस्। हामीले यो पुण्य अनुमोदन गर्ने भनेकै उहाँहरूको लागि सुखको बिउ छरिदिएको हो। र तपाईहरुलाई आफन्तहरू प्रिय लाग्छन् भने, उहाँहरूको उपकार गर्न चाहनुहुन्छ भने यो पुण्य रूपी अनुमोदन गरेर सुख रूपी बिउ छर्नु पर्छ, अन्य काम गरेर होइन। त्यसैले सम्झनुस्। र भन्थे मेरो पनि छन् अब बाजे बराजुहरू होइन, उहाँहरू चाहिँ न्याटी बन्धुहरू जति पनि छन् म पनि सम्झौला। र विशेषतः मेरो गुरु आचार्यहरू छन् होइन, मेरा गुरु दुईजना पनि बितिसक्नु भएको छ। स्यारो उपण्डित बर्मा देशका विपस्सनाचार्य स्यारो उपण्डित स्यारो पनि बितिसक्नु भएको छ। र नेपालको मेरा गुरु श्रद्धेय गुरुवर ज्ञान पौर्णिक महाशिविर भन्टे पनि भर्खरै बित्नु भइसकेको छ होइन। र उहाँहरूलाई पनि आजको यो पुण्य उहाँहरूको निर्वाण कामनाको निमित्त पनि यो आधार होस् भन्दै पुण्य अनुमोदन गरौं। तपाईहरुले पनि जसलाई तपाईहरुले सम्झिनु पर्नेछ उहाँहरूलाई पनि सम्झिनु होला। सबैको जय हो, सबैको मंगल हो, सबैको कल्याण हो। साधु साधु साधु। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलम्।